यो सबै आन्दोलन आदित्य पार्टी एकता गरियो, सारा गरियो, सब गरियो। अब राजनीतिक स्थायित्व कायम गरेर समाजवादको बाटोमा लिने भनेको त पलतिर गइसक्यो। ठाउँको नाउँ नभनौँ यतापट्टि के, त्यति बुझ्नु होला। हामीसित छैन अब, यहाँ पुगिसक्यो चिज। मैले आफ्नो हातमा पाएपछि केन्द्रीयता मात्रै लाद्ने, मेरो हातमा भएपछि म नै सर्वेसर्वा हुँ भन्ने, अनि मैले अरूको हातमा हुँदा लोकतन्त्रको माग गरेँ भने मिल्दैन। कम्युनिस्ट आन्दोलनका समस्याहरू के हुन्? कुरा गर्ने जनवादको, लागु गर्ने नोकरसाही, कुरा गर्ने एउटा जनवादको वर्गीय स्वार्थको, लागु गर्ने व्यक्तिगत स्वार्थको, कुरा गर्ने जनताको, फाइदा गर्ने आफू व्यक्तिको। अन्यथा समाजवादको गीत गाउँदै राजनीतिक व्यापार गर्ने बाहेक हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो हुने कुरा त्यही। हामीले युद्धकालीन पार्टी बनायौँ, शान्तिकालीन पार्टी हामीले बनाउन सकिरहेको छैन। त्यहाँ गएर किताब सिताब बोकेर धेरै ल्याएर पढ्ने प्रतिस्पर्धा थियो। अहिले पढ्ने प्रतिस्पर्धा छैन। अहिले त्यसले कति कमायो होला, मैले कति कमाउने भन्ने प्रतिस्पर्धा छ। भ्रष्टाचारका विरुद्ध लड्ने संस्कृति छैन। त्यसले गर्यो मैले किन नगर्ने भन्ने छ, त्यसले गर्यो मैले गर्न पाउनु पर्यो नि भन्ने छ। अनुभूति के भयो भन्दाखेरि प्रतिगमन गर्दा पनि साथ दिने मान्छे छन्, कस्तो हो। अनि प्रतिगमन गर्दा पनि हुङ्कार गरेर तर्साइरहेछ मान्छेलाई। ए बाबा एक्लै एक्लै हुने त एक्लैले गर्न हुन्थ्यो नि, किन चाहिन्थ्यो यो कमिटी, किन चाहिन्थ्यो नेता? छिटकिँदा भनेर हुँदैन, धारे हात लाएर हुँदैन, छलछाम षड्यन्त्र गरेर हुँदैन। खुला भएर, खुला र स्पष्ट भएर गर्ने भने खुला र स्पष्ट भएर गर्ने हो। सबैका समान क्षमता खोज्ने पनि होइन, सबैले बराबरी काम गर्नुपर्छ भन्ने पनि होइन। जति सकिन्छ त्यति गर्ने। सांस्कृतिक क्षेत्रबाट आफ्नो अभियान सञ्चालन गर्दै गर्दा वीरगति प्राप्त गर्नुहुने, दुश्मनका घेराहरूमा परेर आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज प्रतिरोध दिवसकै उहाँहरूकै सम्झनामा यो अन्तर्क्रिया हुन गइरहेको छ। र यो अन्तर्क्रियात्मक कार्यक्रम तपाईहरुले एउटा विषय, यसमा कति उल्लेख छ कति छैन, के छ के छैन त्यो दोस्रो कुरा हो। तर तपाईहरुले अन्तर्क्रियाको एउटा महत्त्वपूर्ण विषयलाई लिएर जे सुरुवात गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सांस्कृतिक मोर्चालाई कमसेकम एउटा युवा पिढीहरूमा एउटा नयाँ अन्तर्क्रियात्मक ढङ्गले छलफल गर्ने परिपाटी यसले निरन्तरता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब समाजवादी एउटा आन्दोलनको सपना हामीले देखिरहेका छौँ, समाजवादी व्यवस्थाको सपना हामीले देखिरहेका छौँ। हामी सबैलाई समाजवाद प्राप्त गर्न आतुरता छ। हामी त्यसको सैद्धान्तिक पक्षमा सहमत छौँ। त्यो व्यवस्थाको लागि हामी विभिन्न सङ्गठनमा आबद्ध पनि छौँ, सङ्घर्षशील पनि छौँ। तर त्यति भएर मात्रै समाजवाद प्राप्त हुने होइन। समाजवाद वर्ग सङ्घर्षको एउटा नयाँ प्रक्रिया मार्फत, उत्पादन सङ्घर्षको एउटा नयाँ प्रक्रिया मार्फत, उत्पादनका साधन स्रोतहरूमाथि श्रमिकहरूको स्वामित्व स्थापना गर्दै राज्यका निकायहरूमा सर्वहारा वर्गको नेतृत्व, अझ भन्यो भने अधिनायकत्व प्राप्त गर्ने अवस्थाबाट मात्रै हामी त्यो लक्ष्यसम्म पुग्न सक्छौँ। त्यहाँ पुग्नका लागि त्यो सर्वहारा वर्गको नेतृत्व र अधिनायकत्व, उत्पादनका साधनहरूमाथिको श्रमिकहरूको स्वामित्व को अवस्थाले मात्रै पुग्दैन। त्यो वर्गले प्रगतिशील राष्ट्रवादी सबै शक्तिहरूलाई आफ्नो साथमा लिएर, देशभक्तहरूलाई आफ्नो साथमा लिएर एउटा बृहत मोर्चाका आधारमा अगाडि बढ्नुपर्ने, राज्यको हातमा
आधारभूत जनताका समस्यालाई समाधान गर्न सक्ने पुँजी, अधिकार, स्वामित्व राज्यसँग हुनुपर्ने र व्यक्तिको स्वतन्त्रता पनि, व्यक्तिका प्रतिस्पर्धा पनि त्यो भित्र फुल्न फल्न पाउनुपर्ने एउटा अवस्था सृजना गर्नुपर्दछ। तब मात्रै हामी एउटा समाजवादको प्रारम्भिक चरणमा पुग्न सक्छौँ। त्यसो गर्नका लागि आज हामीसित विद्यमान हाम्रो चेतना, विद्यमान हाम्रो सङ्गठन, विद्यमान हाम्रो कला, संस्कृति, कार्यशैली त्यो नितान्त न्यून मात्रा मात्रै छ, अपूर्ण मात्रै होइन, न्यून मात्रा मात्रै छ। त्यसका लागि त्यसका आधारहरू समाजवादी क्रान्तिलाई, समाजवादी समाज निर्माण गर्नका लागि आवश्यक पर्ने ती आधारहरू, वैचारिक आधार, आजको विश्व व्यवस्था डिजिटल एउटा युगमा प्रवेश गरिसकेको सन्दर्भमा त्यसलाई बुझ्ने, त्यसका प्रभावहरूलाई देख्न सक्ने, त्यसको प्रयोग गर्न सक्ने र आजको नयाँ पिँढीलाई मार्क्सवादको परम्परागत व्याख्याको आधारमा होइन, द्वन्द्वात्मक भौतिकवादी एउटा मान्यताका आधारमा आजका युवा पिँढीहरूलाई उनीहरूको दिल दिमागभित्र पसेर यो मार्क्सवादको सार्वभौम सिद्धान्तलाई आत्मसात गर्न सक्ने स्तरमा पुर्याउनका लागि, उनीहरूलाई त्यो कुरा बुझाउन सक्नका लागि ती विचारका श्रृङ्खलाहरूलाई पनि विकास गर्दै त्यसको आधारमा समाजवादी कार्यदिशा, त्यसका कार्यनैतिक श्रृङ्खलाहरू के हुन्छ त? हामी एकैचोटि समाजवादी क्रान्ति गर्छौँ, एकैचोटि विद्रोहमा पुग्छौँ, अथवा एकैचोटि हामी प्रतिस्पर्धाको माध्यमबाट पुग्छौँ भन्ने कुरालाई एउटा कार्यनैतिक श्रृङ्खलाको रूपमा जोड्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि हामीसँग नेतृत्वको टिम भनेको पार्टीभित्र सङ्गठित, पार्टीका सङ्गठित सबै सदस्यहरूलाई भन्न खोजेको मैले। नेतृत्वको टिमभित्र त्यो शीर्षस्थ नेतृत्वको देखि एउटा पार्टी सदस्यसम्मको दिल दिमागमा, व्यवहारमा, कार्यशैलीमा, उत्तरदायित्वमा वर्ग प्रतिबद्धताको खाँचो छ। वर्ग प्रतिबद्धता बिना, किनभने यो वर्गीय एउटा समाजवादी भनेको एउटा वर्गीय सत्ता नै हो, सर्वहारा वर्गको सत्ता हो त्यो। त्यसकारण त्यो वर्गीय प्रतिबद्धता बिना त्यो वर्गलाई नउठाइकन, त्यो वर्गलाई सचेत नगराइकन, त्यो वर्गलाई सङ्गठित र आन्दोलित नगरिकन, त्यो वर्गलाई उत्पादन शक्तिको विकासमा नेतृत्वदायी भूमिका नपुर्याइकन हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएर यहाँ पार्टी सङ्गठन कस्तो हुने भन्ने विषय पनि यहाँ छन्। हाम्रो पार्टी सङ्गठन, त्योभन्दा पहिले हामीले आज नेपालको सन्दर्भमा हामीले के कुरा लक्ष्य राखेका छौँ भन्दाखेरि यसको विश्लेषण गर्न जरुरी छ। सर्वहारा वर्गको पार्टीलाई प्रतिस्पर्धाबाट श्रेष्ठ साबित गर्ने भन्ने नीति हामीले लिएका छौँ। त्यो अत्यन्त उत्तम नीति हो, लोकतान्त्रिक एउटा विधि हो, मान्यता हो। तर त्यो प्रतिस्पर्धामा साबित हुनका लागि हामी जनताको अब्बल भट्टीमा मूल्याङ्कनमा हामी अयोग्य साबित हुँदै गएका छौँ। अन्तर्विरोध यहाँ छ, हामी खुम्चिँदै गइरहेका छौँ।
कारण के हो? कारण के हो भने हामीले बढेकै प्रतिबद्धतालाई छोडेर जनताबाट अलग थलग हुने अवस्था हामी किन भइरहेको छ भनेर यसको गहिरो समीक्षा गर्न आवश्यक छ। नेताहरू कार्यकर्ताबाट अलग, कार्यकर्ता जनताबाट अलग, समग्रमा हामी पार्टी जनताबाट अलग भएको अवस्था सिर्जना किन भइरहेको छ भनेर यसको गहिरो समीक्षा, अनुसन्धान, अध्ययन गरेर निचोड निकाल्नुपर्ने आवश्यकता छ। प्रतिस्पर्धा मार्फत हामीले एउटा समावेशी लोकतन्त्र, समावेशी एउटा संसदीय लोकतन्त्रमा अहिले अभ्यास गरिरहेका छौँ। यसका अभ्यासका सकारात्मक नकारात्मक प्रभावहरू आज हामीले भोगिरहेका छौँ। हामी हाम्रो पार्टीलाई प्रतिस्पर्धाबाट त्यो नेतृत्व गर्न सुयोग्य बनाउनका लागि के त्याग, के बलिदान, के अनुसन्धान, के विकास, के सिर्जना गर्नु पर्ला त? आज हामीलाई समाजवाद भन्न शब्दमा सजिलो छ। त्यसका लागि नेतृत्व निर्माणको प्रश्न महत्त्वपूर्ण प्रश्न छ। समाजवादको नेतृत्व हामीले गर्ने होइन। यो जनयुद्धको नेतृत्व गरेर हामीले गर्न सम्भव छैन। त्यो गर्ने अवधि पनि हामीलाई प्राप्त हुँदैन, किनभने भोलि बिहान समाजवाद आउने होइन। यो समाजवादको नेतृत्व गर्ने तपाईहरूले युवा पुस्ता भनेका यो जनयुद्धको हिजोको 10 वर्ष लड्ने युवा पुस्तामा अब गनिँदैन। अब अहिले विकसित भएको नयाँ नेतृत्व यो पुस्ता हो, अथवा त्यो पङ्क्ति हो भनौँ। त्यसलाई पुस्ता भन्दा पनि पङ्क्ति भन्नु पर्यो। त्यो पङ्क्ति हो, त्यहाँभित्रबाट नेतृत्व पैदा गर्ने हो भने विकसित गर्ने हो, त्यसले गर्ने हो। हामीले त्यो बाटोमा हिँड्नका लागि त्यतातिर उन्मुख गराउनका लागि मद्दत गर्ने हो। त्यसो भएर नेतृत्व निर्माणको सन्दर्भमा धेरै विषयहरू छन्। अहिले म धेरै विषय नभने एउटा मात्रै विषयमा के भन्न चाहन्छु भने आज हाम्रा कमिटी प्रणालीहरूको सञ्चालनको स्थिति, हामीले भनेको विधिको प्रयोग कसरी भइराखेको छ? जनवादी केन्द्रीयता हामीले भनेका छौँ, मूलतः जनवादमा आधारित छ। जनवादी केन्द्रीयता भन्दा केन्द्रीयता प्रधान हुने होइन, जनवादमा आधारित हुनुपर्छ। हरेकका विचारहरूलाई वर्ग सङ्घर्ष, अन्तरसङ्घर्षबाट पैदा भएका चुनौतीहरूलाई सामना गर्नका लागि, उत्पादन सङ्घर्षबाट पैदा भएका नयाँ प्रविधिहरूलाई बुझ्न र प्रयोग गर्नका लागि, उत्पादक शक्तिको विकास गर्दै हामीले भने अनुरूपको लक्ष्यतिर अगाडि बढ्नका लागि त्यसको नेतृत्व गर्ने सङ्गठन भित्र सबैभन्दा ठुलो लोकतन्त्रको जरुरी छ। समाजवाद भनेको एउटा लोकतन्त्रको उच्चतम रूप हो, जहाँ मजदुर वर्गमाथि, उत्पीडित वर्गमाथि, महिलामाथि, दलितमाथि, जनजातिमाथि, पछि परेको वर्ग क्षेत्रमाथि विभेद हुँदैन। जनतालाई शोषण गर्नेहरूमाथि एक खालको व्यवहार हुन्छ। त्यसकारणले अब कमिटी प्रणालीलाई लोकतान्त्रिक बनाउनका लागि व्यक्ति लोकतान्त्रिक हुनु पर्यो नि, म लोकतान्त्रिक हुनु पर्यो नि। मैले आफ्नो हातमा पाएपछि केन्द्रीयता मात्रै लाद्ने, मेरो हातमा भएपछि म नै सर्वेसर्वा हुँ भन्ने, अनि मैले अरूको हातमा हुँदा लोकतन्त्रको माग गरेँ भने मिल्दैन। म सबैभन्दा लोकतान्त्रिक हुनु पर्यो, जनताको आवाज मैले सुन्नु पर्यो, आम कार्यकर्ताको आवाज मैले सुन्नु पर्यो। ती भावनाहरूलाई सुनेर मेरो ठाउँमा मैले पाएको जिम्मेवारीमा काम गर्छु भने मात्रै यो कुरा अगाडि बढ्न सक्छ।
अन्यथा कम्युनिस्ट आन्दोलनका समस्याहरू के हुन्? कुरा गर्ने जनवादको, लागु गर्ने नोकरशाही। आज यसले बिग्रिरहेको छ। कुरा गर्ने एउटा जनवादको, वर्गीय स्वार्थको, लागु गर्ने व्यक्तिगत स्वार्थको, यसले बिग्रिरहेको छ। कुरा गर्ने जनताको, फाइदा गर्ने आफू व्यक्तिको, यसले बिग्रिरहेको छ। यो सर्वहारावादी संस्कृति होइन। यो कसमा कति छ प्रतिशतमा फरक होला, खोज्दै जाँदा भेटिन्छ, मात्र कति चाहिँ आफैले आफैलाई हेर्ने हो। त्यसकारण यस्ता कुराहरूलाई बदल्नका लागि हामी कसरी जाने? संस्कृतिको कुरा हामीले गरिरहेका छौँ, कुरा समाजवादको गर्छौँ, काम भ्रष्टाचारको गर्छौँ, कुरा समाजगत गर्छौँ, काम कमिसनको गर्छौँ। कमिसन र भ्रष्टाचारबाट आएको सम्पत्तिले समाजवाद ल्याउने हो र? श्रम पसिना बगाएर उत्पादनबाट प्राप्त गरेर आत्मनिर्भर हुने हो? यो संस्कृति हाम्रो, यी हाम्रा विरोधी संस्कृतिहरू, यसको संस्कृतिको विरुद्धको सङ्घर्ष सिङ्गो पार्टीले, यो सांस्कृतिक मोर्चाले लड्छ। हामी लड्न तयार छौँ भने हामी समाजको बाटोमा अगाडि बढ्न सक्छौँ। अन्यथा समाजवादको गीत गाउँदै राजनीतिक व्यापार गर्ने बाहेक हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो हुने कुरा त्यही। त्यसको लागि अरूलाई होइन, आफैलाई भन्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ। यही जोडिएको अर्को कुरा छ नेतृत्वको कुरा। नेतृत्व एउटा सामूहिक नेतृत्व प्रणाली हामी भन्छौँ। सामूहिक नेतृत्व प्रणालीभित्र एउटा प्रवक्ता हुन्छ, जसलाई हामी मुख्य नेता भन्छौँ। सामूहिक नेतृत्व प्रणालीको निर्माण गर्दा त्यसको सम्बन्ध जनतासँग हुनुपर्छ। जनताका हरेक आवाजहरू, दुःख कष्टहरू, तिनका समस्याहरू प्रत्यक्ष त्यहाँ आइपुग्नुपर्छ। जनताबाट अलग थलग भयो भने नेतृत्व सामूहिक हुनै सक्दैन। कार्यकर्तासँग त्यो जोडिएको हुनुपर्छ। सफ्टवेयरले जोडे जस्तै जोड्नुपर्छ। ती सबै भावना विचारहरूलाई केन्द्रित गर्न सक्ने त्यो टिम चाहियो। एउटा कुरा। दोस्रो कुरा, नेतृत्व भनेको व्यक्ति मात्रै होइन, नीति पनि हो, विचार पनि हो। त्यो विचार, त्यो नीति त्यसरी बन्नु पर्यो, सबैको स्वामित्व सहितको त्यो बन्नु पर्यो। नेतृत्व निर्माणको एउटा प्राविधिक कुरा पनि छ। प्राविधिक कुरा गर्दाखेरि के छ, कम्युनिस्ट आन्दोलनमा दुईटा तरिका देखिए। एउटा तरिका एमाले तरिका, एउटा तरिका माओवादी तरिका। एमाले तरिका भने के देखियो भन्दाखेरि संसदीय प्रतिस्पर्धा गरेर एकले अर्कालाई समाप्त पारेर, सिद्ध्याएर, चिरा पारेर पुरै फ्याक बनाइदिने, बोलचाल पनि राम्रो नगर्ने खालको अवस्था अहिले देखिरहेछौँ। हिजोदेखि त्यो। अर्को तरिका को भेटिन्छ लाइदिया। अनि यी दुवै कुरा अब एउटा युद्धको परिस्थिति जनयुद्ध हुँदाखेरि त्यतिबेला टिका लागिन्न। त्यो एउटा मूल्याङ्कन निश्चित आधारमा के गरिन्थ्यो भन्दाखेरि निर्माण गरिन्थ्यो। कामको आवश्यकता, क्षमताको आवश्यकताले त्यो कुरा हुन्थ्यो। त्यति बेला सही नै थियो। तर अहिले आइपुग्दा, यहाँ खुला प्रतिस्पर्धामा आइपुग्दा त्यो हाम्रो विधि अपूर्ण भइसक्यो, त्यो अपर्याप्त भइसक्यो, त्यो काम नलाग्ने भइसक्यो। त्यो अर्को पनि काम नलाग्ने देखिरहेको छु मैले। बिचको केही खोज्नु पर्यो अब भन्दा मेरो के प्रस्ताव छ भने, पार्टीमा मैले यो कुरा राखेको छु, तल्लो कमिटी उपल्लो कमिटी बनाउनु पाउनुपर्छ।
जनता समेतको राय समेत त्यहाँ राखेर गर्नुपर्छ। धेरै सेल कमिटीहरूले एउटा टोल कमिटी बनाउने, टोल कमिटीमा बस्ने मान्छेको मूल्याङ्कन, त्यसले पार्टीप्रति अलिकति इमान्दार छ, जनताप्रति कति उत्तरदायी छ, आफ्ना आचार विचारमा कतिको अलिकति त्यसले ठिक प्रकारको कार्यशैली कस्तो छ, तिनले मूल्याङ्कन गर्छन् नि, तिनले अनुभूति गरे आउँछन् नि। यहाँ सांस्कृतिक अब क्षेत्रका नेताहरू, यहाँको केन्द्रीय कमिटी अथवा के कमिटी छ, यहाँ तपाईँहरू के छ अहिले थाहा भएन, अथवा पदाधिकारीहरू कस्ता छन् तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला नि। हामी कस्ता छौँ, हाम्रो मातहत कमिटीले मूल्याङ्कन गरे होला नि। तिनको मूल्याङ्कनमा निर्माण गरियो भने हुन्थ्यो कि भन्ने लागिरहेछ मलाई। वडा कमिटीहरूले पालिका कमिटी बनाउने, वडा कमिटीहरू भेला गर्ने, छलफल गर्ने, ल है नम्बर दिने, यसमा यो यसमा यो यसमा, जनताको पनि राय लिने, उपल्लो कमिटी त्यसलाई सहमति गरिदिने, पालिकाले जिल्ला बनाउने, जिल्ला प्रदेशले, जिल्लाले प्रदेश बनाउने, प्रदेश र जिल्ला मिलेर केन्द्र बनाउने। त्यो रिपोर्टका आधारमा केन्द्रले बनाउने भनौँ न एउटा कुनै विधि हुनसक्छ कि त्यतातिर पनि हामीले सोच्नुपर्ने छ। अब हामीले युद्धकालीन पार्टी बनायौँ, शान्तिकालीन पार्टी हामीले बनाउन सकिरहेको छैन। अहिले आएर महसुस सबैलाई, हामी सबैलाई भइरहेछ। अब एउटा भनाइ अहिले आइरहेको छ क्या, पार्टी बन्ने एउटा भनाइ आइरहेको छ। अब आफ्नै खुट्टामा उभिएको पार्टी बनाऊ है, आफ्नै खुट्टामा भर पर्ने खालको, हामी आफैमा आफ्नै तागतमा भर परौँ है भन्ने कुरा अहिले सबैबाट, धेरै देशभरिबाट धेरै साथीहरूले त्यही भनिरहेछ। हामीलाई पनि त्यही अनुभूति भइरहेछ है। हामी अस्ति कार्यक्रममा छलफल गऱ्यौँ, हामीले पनि त्यही कुरा गरौँ, ल है अब त भएन, हामी आफ्नै खुट्टामा उभियौँ भन्ने भइरहेछ है। भन्दाखेरि अब त्यसमा हामी आफ्नै खुट्टामा उभिनका लागि हाम्रा खुट्टा के हो? हामी त कहाँ जानु पर्यो भने जनतामा जानु पर्यो, जनतामा जानु पर्यो, जनताको घेरामा हामी हुनु पर्यो, जनताको साथ हामीले जनतालाई उनका सुख दुःखमा हाम्रा सहभागिता हुनु पर्यो। तर रूपान्तरण पनि त्यही गएर भइन्छ। हामी यता यता आएपछि बिग्रियौँ नि त। नि युद्धमा हुँदाखेरि त दुःख कष्ट खुन पसिना चाहिँ युरिएसी कहिले हुनु त, आज त युरिएसी भएर आइरहन्छ। के युरिएसी यो शारीरिक रूपले पनि रूपान्तरण भएन छ क्या। हामी सुगर भयो होला कतिलाई, हामी कतिलाई के भएको होला। त्यति बेला के थियो, त्यो एउटा श्रम सबै खालको। फेरि स्कुलिङ पनि त्यति बेला युद्धमा ठुल्ठुला स्कुलिङहरू चलाइयो, 15-20 दिन स्कुलिङ चलाइयो, क्लास लियो, वैचारिक कुराहरू, दर्शनका कुराहरू, होइन, तमाम कुराहरू गरियो। कहिलेकाहीँ माथिबाट तोकिएका महान व्यक्तिहरू पनि जान्थे, तिनले उल्टो गर्थे, तर जे होस् त्यहाँ उल्टै हामीले गर्थ्यौँ। तिनका नाम अहिले नभनौँ, कता हराइसकेका छन् तिनीहरू। त्यस कारणले अहिले त त्यो पनि छैन। मतलब रूपान्तरण हुने कसरी? रूपान्तरण हुने साँचो भनेको जनतै हो, जनताको बिचमा गएर नै हुने हो, अर्को विकल्प छैन। वैचारिक अध्ययन छलफलबाट हामी धेरै पर छौँ। त्यति बेला केही न केही लेखिन्थ्यो, केही न केही किताब पढिन्थ्यो, किताब खोजेर गएर होइन के अरे जनयुद्धको बेला अनि कहिलेकाहीँ किताबको पसलमा जान पाउँथ्यौँ हामीले। यस्तो अवसर पर्थ्यो हामीलाई 6 महिना वर्ष दिनमा है। त्यहाँ गएर किताब बोकेर धेरै ल्याएर पढ्ने प्रतिस्पर्धा थियो। अहिले पढ्ने प्रतिस्पर्धा छैन। अहिले त्यसले कति कमायो होला, मैले कति कमाउने भन्ने प्रतिस्पर्धा छ है। भ्रष्टाचारका विरुद्ध लड्ने संस्कृति छैन। त्यसले गर्यो मैले किन नगर्ने भन्ने छ, त्यसले गर्यो मैले गर्न पाउनु पर्यो नि भन्ने छ। त्योतिर छैन। पढ्ने लेख्ने वैचारिकतिर ध्यान दिने हाम्रो संस्कृति हराइसक्यो। मैले आफैलाई भनिरहेको छु है, तपाईँहरूलाई भने होइन। सांस्कृतिक कार्यक्रम हो नि त, यो त सांस्कृतिक रूपमा आफैतिर हो नि, तपाईँतिर होइन नि त है। त्यस कारणले शान्ति प्रक्रियामा आएपछि हामीले सङ्गठनको स्वरूप भने जस्तो व्यवस्थित गर्न सकेनौँ क्या। अस्ति हाम्रो छलफल भयो, एउटा माओवादी ब्रान्डको सङ्गठन त भएन, जनयुद्धसम्म आउँदा भयो, त्यसपछि हरायो। अब हामीले हाम्रो ब्रान्डको सङ्गठन बनाउनु पर्नेछ। त्यसको लागि जनदिशाको कुरा हो, जनसम्बन्धको कुरा हो, जनतासँग कसरी जोडिने भन्ने प्रश्न छ।
जनतासँगबाट हामी धेरै कट्यौँ। कतिवटा हाम्रो घट्दै घट्दै आएको छैन। त्यो एक ठाउँ परीक्षा त हुन्छ नि हाम्रो चुनावको बेला, कति लागबाट कति लागमा आइसक्यो 13 लाख। त्यो पनि अलिअलि मन नगरी पनि धारे हातबारे दिए हुन हामीलाई त्यो चित्त बुझाएर त त्यो दिएन होला, के गर्नु यसलाई नदी कसलाई दिनु भन्दै दिएको पनि होला। त्यो पनि अब के हुने हो। त्यस कारण हामी व्यापक जनताको बिचमा चाहनुको अर्को विकल्प छैन, जनदेशलाई लागू गर्नुको अर्को विकल्प छैन। सांस्कृतिक रूपान्तरको जो प्रश्न छ यो धेरै जटिल र गम्भीर प्रश्न हो। माओले सांस्कृतिक क्रान्ति गर्नुभयो, खुसी लागेको छ। यस्तै अध्यक्ष कमरेडले अब माओले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरे, म अरू किन नगर्ने भन्दाखेरि हामीलाई खुसी छ। हामीले भनेका छौँ कि आन्दोलनमा नेतृत्वलाई मद्दत गर्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। मलाई यो बिचमा अस्ति मैले केन्द्रीय संहिता नि भने एउटा अनुभूति के भयो भन्दाखेरि प्रतिगमन गर्दा पनि साथ दिने मान्छे छन्, कस्तो हो है। अनि प्रतिगमन गर्दा पनि हुङ्कार गरेर तर्साइरहेछ मान्छेलाई। एउटा टिम जस्तो त्यो सिक्नुपर्ने कुरा हो। तर प्रतिगमनलाई साथ दिने सिक्ने भने होइन मैले। यस्तो मजबुत टिम र केन्द्रीकरण हुने कुरा हामी केन्द्रीकरण हुँदैन। यस्तो छिट्के के भने छिट्के दबाई हानिहाल्छौँ पायो भने। टिम विश्वासिलो दीर्घकालीन रूपले परसम्म गएर ल यो गर्ने भने लक्ष्यमा हामी केन्द्रित हुँदै हुँदैन। राम्रो गीत एउटाले गायो भने त्यसले यस्तो राम्रो हो नि त। त्यो कला सम्मान गर्नु पर्यो नि, सिक्नु पर्यो नि त्यो गीत गाएपछि। त्यसले भन्ने खालको संस्कृति तपाईँहरूलाई भने होइन, यस्तो संस्कृति हामीमा छ है। ए बाबा एक्लै हुनेमा त एक्लैले गर्न हुन्थ्यो नि, किन चाहिन्थ्यो र यो कमिटी, किन चाहिन्थ्यो र नेता, छुट्टै गरे हुन्थ्यो नि मैले। हुन्छ त त्यो हुँदैन नि, त्यस कारणले टिम चाहिने हो। टिम नभई हुँदैन भन्ने थाहा छ, तर टिम बनाउँदैनौँ हामी। किन बनाउँदैनौँ? आफ्नै कमिटीका साथीहरू किन मिल्दैनौँ हामी? किन सहकार्य गर्दैनौँ? किन खुलेर छलफल बहस गर्दैनौँ? किन औपचारिकता हामी बाँच्छौँ? अनि समाजवाद ल्याउँछौँ हामी। कुण्ठित हुँदै हुँदै जल्दै सिद्धिन्छौँ, केही आउँदैन समाज। त्यस कारणले हरेक तहमा हरेक ठाउँमा गुट होइन, एउटा सशक्त टिमको आवश्यकता छ। विभिन्न क्षमता हुन्छन्, क्षमताका मान्छेका समान हुँदैनन्। विभिन्न क्षमता हुन्छन्, विभिन्न कलाहरू हुन्छन्। ती सबै क्षमता र कलाको समायोजन गर्दै आफ्नो ठाउँमा भूमिका खेल्न सक्ने हरेकले पनि सक्छ। युद्धकालमा मेरो डिभिजन कार्यालयमा केही 1 दर्जन जति मान्छेहरू थिए जो बोल्दैन थिए। गरेपछि बुझिहाल्नु उनका क्षमता थिए। ठुलो एउटा फर्मेसनै थियो। त भन्दाखेरि क्षमताहरूलाई वृद्धि गर्दै, भएको क्षमतालाई सङ्गठित गर्दै, टिमबद्ध गर्दै जाने साझा कुरा हो यो। क्या समाजवाद त साझा कुरा हो नि, वर्गको, हाम्रा वर्गको साझा हो। फेरि समाजवाद पुँजीपति वर्ग हुँदैन। त्यहाँ पुग्ने हो भने हामीले साझा हातेमालो गर्नुपर्छ। छिट्की दाउ हानेर हुँदैन, धारे हात लाएर हुँदैन, छलछाम षड्यन्त्र गरेर हुँदैन। खुला र स्पष्ट भएर गर्ने भने खुला र स्पष्ट भएर गर्ने हो। सबैका समान क्षमता खोज्ने पनि होइन, सबैले बराबरी काम गर्नुपर्छ भन्ने पनि होइन। जति सकिन्छ त्यति गर्ने, तर समाजवादकै लागि योगदान गर्ने, आन्दोलनकै लागि योगदान गर्ने, पार्टीकै लागि योगदान गर्ने कुरा हामीले गऱ्यौँ भने र आर्थिक विकास सँगसँगै सांस्कृतिक रूपान्तरको अभियान पनि त्यत्तिकै तीव्र बनाएर जानुपर्छ। त्यो आर्थिक जगमै राजनीतिक संरचना खडा हुने हो। राजनीतिक संरचनाभन्दा माथि सांस्कृतिक संरचना, सांस्कृतिक सत्ता, सांस्कृतिक अझ त्यसको उच्च रूप हो। त्यस कारणले यो रूपान्तरण वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष, वैज्ञानिक प्रयोग सँगसँगै विचारको निर्माण गर्दै त्यो विचारलाई कार्यान्वयन गर्ने क्रममा त्यसका विभिन्न ठाउँमा सांस्कृतिक पक्ष,
गीत गाउन मात्र होइन, यसका विविध विधाहरू छन्, धेरै विधाहरू छन्। धेरै विधाभित्र ती कुराहरूलाई पार्टीका धेरै जनसङ्गठन छन् त्यहाँभित्र, र समाजका विभिन्न मनोविज्ञानहरू छन् त्यहाँभित्र, वर्गका पनि विभिन्न वर्ग छन्। ती वर्गको एउटा हाम्रो साथमा आउने वर्गहरूलाई साथमा लिएर जाने खालको एउटा संस्कृतिको विकास हामीले गर्नुपर्छ भन्यो भने हामी अगाडि बढ्छौँ। प्रेमका कुरा यहाँ उठ्या मैले सुने, त्यो जससूत्रीय कम्युनिस्टबाट होइन कि जससूत्रीय चिन्तनबाट होइन कि हामी प्रगतिशील मान्यताबाट अगाडि बढ्ने हो। जसले त्यो गीत गाउनुहुन्न भन्छ त्यसैले कोठामा गएर त्यो गीत गाउँछ। किनभने वर्गीय प्रेम राजनीतिक आन्दोलनको एउटा मुख्य कुरा हो भने समाज मानव जीवन, मानव सभ्यता आपसी प्रेममय, सहकार्यमय, सद्भावमय र सङ्घर्षमय अगाडि बढेको छ। त्यसकारणले त्यसलाई पनि आजका युवाहरूलाई तले त्यो गीतै गाउन पाइन्न भने को आइदिन्छ तपाईँको कार्यक्रममा? त्यसलाई पनि सही ढङ्गले समायोजन हुन्छ। अराजकता कहीँ पनि हुँदैन, अराजकतालाई कन्ट्रोल गर्ने कुरा मात्रै हो। यति कुरा भनेर मैले यहाँ एउटा प्रश्न उठ्या रहेछ। म सानो एउटा कुरा तपाईँहरूलाई, मेरो एउटा अनुभव, मैले एउटा गरेको ट्रायल म तपाईँहरूलाई सानो भन्न चाहन्छु र म अन्त्य गर्छु। यो सबै आन्दोलन आदित्य पार्टी एकता गरियो, सारा गरियो, सब गरियो। अब राजनीतिक स्थायित्व कायम गरेर समाजवादको बाटोमा लिने भनेको त पल्तिर गइसक्यो। ठाउँको नाउँ नभनौँ यतापट्टि के, त्यति बुझ्नु होला। हामीसित छैन अब, यहाँ पुगिसक्यो चिज। अब हामी स्वतन्त्र हौँ कि होइनौँ हामी भन्ने प्रश्न खडा भएको छ। मलाई त्यस्तो प्रश्न खडा भएको छ। हामी पराधीन हुँदै गइरहेका छौँ। किन? नेतृत्वको कारणले, नेतृत्वको आत्मसम्मानको कारणले। हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रवादी भावना, हाम्रो पार्टीको आत्मनिर्णयको अधिकार हनन भएको हेर्नुहोस् त अस्ति। यो पार्टीको नाम राख्न पाइन्न, यो पार्टी तिमी मिल्न पाउँदैन, तिमी त्यहीँ बस, तिमी त्यहीँ बस, भागबन्दा लगाइदिएर हेर्नुहोस् त हालत खराब छ त। हाम्रो स्वतन्त्रता छैन नि। अनि यो के गर्ने त, के त गर्नु पर्यो भनेर मैले एउटा अभियान सुरु गर्नका लागि प्रस्ताव गरेँ र समाजवादी भोलिन्टियर्स बनाउनु पर्यो भनेर प्रस्ताव गरेँ मैले मेरो निर्वाचन क्षेत्रका साथीहरूसित। धेरै लामो अन्तर्क्रिया छलफल गरियो धेरै महिनापछि, र त्यसमा ग्रामीण अर्थतन्त्र, ग्रामीण शिक्षा, ग्रामीण स्वास्थ्य, ग्रामीण क्षेत्रको जनताको जीवन, त्यहाँको बेरोजगारी कसरी हल गर्ने भन्ने प्रश्नहरू छन् हामीसित, हाम्रो चुनौतीको रूपमा छन्। त्यसलाई समाधान गर्ने गरी आर्थिक समृद्धि र रोजगारी, सामाजिक सांस्कृतिक रूपान्तरण, समाजमा विभेद छन्, जातीय विभेद छन्, दलितमाथि अत्याचार छ, महिलामाथि अहिले पनि महिला हिंसा छ, बाल विवाह छ है। परिवर्तनको कुरा त हामीले गऱ्यौँ, तर समाज त फेरि उही ठाउँमा छ। अझै पनि त्यहाँ अब सहरतिर त सहकारी होला, गाउँतिर अझै पनि महिना ठगी छ, नयाँ खालका सुत्खोरहरू छन्, तमाम विभेदहरू त छ समाजमा। त्यसलाई पनि अन्त गर्नु। भ्रष्टाचारको संस्कृति छ, कमिसनको संस्कृति छ हैन। नेता भनेपछि अब म त्यहाँ गएँ भने मलाई नेता भनेर फुलमालै लाउनु पर्ने त्यस्तो संस्कृति छ है। बिचारो जनताले कहाँबाट फुल खोजेर ल्याएर लाओस्, के समाजवादतिर गइरहेछौँ त भन्ने प्रश्न खडा भयो। र यी प्रश्नहरूको उत्तर दिनका लागि 5 वर्षभित्र गरिबी अन्त्य गर्ने, न्यायमा आधारित एउटा न्यायपूर्ण समाज बनाउने, एउटा मोडेल बनाउने भनेर सुरु गरिएको छ। अस्ति मैले एउटा पालिकाको 1000 समूहहरूको मिटिङ गरेँ। एउटा समूहमा 5 जना छन्,
1000 समूहको एउटा मिटिङ गरियो, संयुक्त मिटिङ, र ती सबै समूह उत्पादनमा सहभागी हुने अर्थमा निर्माण भएका समूहहरू छन्। त्यो समूहमा दलितको, महिलाको र अरू नयाँ युवा पुस्ताको नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। समाजवादको नेतृत्व बनाउनु पर्यो नि त, हामीले बनाए त समाजवाद हुँदैन, तिनले बनाउनुपर्छ भनेर त्यो नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। र तिनले उत्पादन कार्यमा सहभागी भएर आत्मनिर्भर हुने र गरिबी अन्त्य गर्ने एउटा लक्ष्य राखिएको छ। त्यो खालको एउटा अभियान, रोजगारी र समृद्धिको एउटा अभियान, त्यहाँ भएको प्राकृतिक स्रोत साधन, उनीहरूसँग भएको विकेन्द्रित पुँजी, त्यसमा ऋण सहयोग अरू पुँजी र अहिलेको विज्ञान प्रविधिलाई जोडेर एउटा उत्पादनका साधनको रूपमा त्यसलाई गर्दै सामुदायिक स्वामित्व स्थापित गर्ने। सामुदायिक स्वामित्व भनेका छौँ हामीले, सामुदायिक स्वामित्व स्थापित गर्दै एउटा समाजवाद उन्मुख गाउँ कस्तो हुन्छ देखाउनु त पर्यो दुनियाँलाई, भनेर भएन। मार्क्सले भनेको व्याख्या गर्ने त सबै छन्, बदल्नुपर्छ भनेको छ नि, प्रयास त गर्नु पर्यो, बदल्दै बदलिँदैन। त्यस्तो गाउँ बनाएर यस्तो हो हामीले बनाउन खोज्या भनेर देखाउनु पर्ने भयो। नत्र भने यो गफै गफमा सकिने भयो भन्ने लाएर त्यो एउटा अभियान सुरु भएको छ। र त्यसका लागि जनतालाई कन्भिन्स गर्नु पर्यो। विभिन्न पक्ष विपक्ष पनि छ जनतामा। फेरि जनतालाई धेरै लामो समय लाएर केही वर्षदेखि हामीले कन्भिन्स गर्दै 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 आएर अहिले जनता त्यसमा एकदम सकारात्मक छ। बरु पार्टीकै सङ्गठित मानिसहरू, नेताहरू नै यो हुन्न कि भन्ने छ। जनताले यही पो हो चाहिएको हामीलाई, बल्ल पार्टीले योजना ल्यायो भन्ने ठाउँमा जनता आइपुगेको छ। त्यसकारण यो अभियानलाई एउटा मोडेल बनाएर जान सकियो भने त्यसबाट केही शिक्षाहरू प्राप्त होला र समाजवादको भावी आगामी कार्यदिशा निर्माण गर्नमा, कार्यशृङ्खला निर्माण गर्नमा नेताहरूको लागि एउटा खजाना त्यो बनोस्, एउटा कच्चा पदार्थ त्यहाँ होस् भनेर त्यो कुरा सुरु भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई मौका परे ती समूहहरूसँग भेटघाट गर्ने निम्ता पनि गर्न चाहन्छु।